कोरोना भाइरस महामारीका कारण बन्द रहेका स्याङ्जाका होमस्टेहरू झण्डै एक वर्षपछि सञ्चालनमा आएका छन्। महामारी बिस्तारै नियन्त्रणमा आएको भन्दै स्याङ्जाका 49 होमस्टे एकसाथ सञ्चालनमा ल्याइएको हो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको सहयोग र डीडीआरसी स्याङ्जाको आयोजनामा नेपालकै पहिलो ग्रामीण पर्यटकीय क्षेत्र सिरुबारी होमस्टेबाट जिल्लाभरका होमस्टे शुरू भएको सन्देश दिएको छ। त्यस अवसरमा आदिखोला गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष लोकप्रसाद ढकालले कोरोना महामारीका कारण बन्द रहेका स्याङ्जाका 49 होमस्टे एकैसाथ सञ्चालनमा ल्याइएको घोषणा गर्नुभएको थियो। जिल्लाभरका होमस्टे सञ्चालनमा आएसँगै नेपालको पहिलो ग्रामीण पर्यटकीय क्षेत्र सिरुबारीमा रहेको सिरुबारी होमस्टे पनि सञ्चालनमा आएको छ। सिरुबारी होमस्टेमा पाहुनाहरू गाउँमा आउँदा स्थानीय आमा समूह र युवा क्लबबाट गाउँ नजिकैको बाटोदेखि नै पञ्चीबाजा फूलमाला र स्वागत सत्कार गरिएको थियो। सिरुबारी होमस्टेमा घर घरमा पाहुना बाँडफाँड गरी बसाउने गरिन्छ। यो होमस्टेमा गुरुङ समुदायको संस्कृति झल्कने वेशभूषा र रहन सहन तथा खानपानमा पाहुनाले मनोरञ्जन लिन सक्नेछन्। सिरुबारी होमस्टेले गुरुङ संस्कारलाई पर्यटनसँग जोड्न खोजिएको सिरुबारी होमस्टेका संयोजक जुम बहादुर गुरुङले बताउनुभयो। विदेशबाट पनि हामी आउँदा यसरी चाहिँ सिहाई गर्थ्यो, जो कि सातो नजाओस् मेरो छोराको मेरो नातिको मेरो बुहारीको भनेर चाहिँ त्यसरी चाहिँ के भन्छ रूप लगाइन्थ्यो। त्यो भएर चाहिँ यो चाहिँ यो खालको चाहिँ धागो चाहिँ तपाईँलाई चाहिँ यो फेरि पनि चाहिँ त्यो चलनलाई चाहिँ अहिले यो हामीले पर्यटनमा संस्कारमा पनि हाम्रो पर्यटनभित्रमा यो संस्कारलाई पनि जोड्न खोजेको र त्यहाँबाट जो लिएर आउँदा यहाँ बौद्ध प्राङ्गणमा ल्याएर तपाईँलाई चाहिँ यहाँ गुम्बाको दर्शन गराइयो। यहाँ चाहिँ तपाईँलाई चाहिँ नमिठो खालको जलपान चाहिँ व्यवस्था गरिदिएको थियो। हामीले चाहिँ पहिला चाहिँ खाना खाइसक्ने र 8 कल्चर हल मगाउने त्यहाँ हल छ। त्यहाँ अहिले जाने बाटो पनि सबैले देख्नुहुन्छ, त्यो आउने बाटो पनि देख्नुभएको थियो। त्यहाँ एउटा गाउँको बिचमा एउटा भवन छ, त्यो भवनमा चाहिँ के भन्छ अरे त्यो माथिल्लो तलमा चाहिँ के भन्छ अरे कल्चर प्रोग्राम देखाउँछ। तपाईँहरूलाई चाहिँ हामीसँग भएको नराम्रो खालको भन्दा पनि तपाईँहरू चाहिँ हामी देखाएर एकछिन भने तपाईँहरूलाई इन्टरटेन गराउँछ र तपाईँहरू चाहिँ रोगीको तरिकाहरू पनि हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। 2054 सालमा नेपालकै पहिलो ग्रामीण पर्यटकीय क्षेत्र सिरुबारीमा होमस्टे सञ्चालनमा आएको हो। 1610 मिटर उचाइमा रहेको यो होमस्टे स्थापना कालमा 43 घरबाट सञ्चालन गरे पनि अहिले 23 घरमा सीमित छ। होमस्टेमा एक रातमा 60 जनासम्म पाहुना राख्न सकिने गरी व्यवस्थापन गरिएको छ। महामारी कम भएका कारण होमस्टे खोल्न लागेको बताउँदै आमा समूह र युवा क्लब सबै मिलेर अझ राम्रो गरी सञ्चालनमा ल्याउने तयारी गरेको सञ्चालकको भनाइ छ। अब देशमा हालत यस्तै छ, तपाईँ पनि बाँचौँ हामी पनि बाँचौँ भन्ने हिसाबले हामीले अहिलेसम्म बन्द गरेको थियो र अब धेरै 80-85% अहिले हाम्रो देशमा अहिले हालत राम्रो छ जस्तो लाग्छ। त्यही भएर हामीले सञ्चालन गरेको हो र अब मेरो विचारले भगवान् कृपाले भगवान्लाई प्रार्थना गर्दै नेपालमा यस्तो बिमारहरू कम हुँदै जाओस् हामी भगवान् बुद्धसँग प्रार्थना गर्दैछु र अब अहिले हाम्रो होमस्टे पहिलोभन्दा आज हामीले प्रोग्रेस गर्दैछौँ। कोरोनाका कारण सञ्चालनमा नआउँदा घाटामा रहेका होमस्टे सञ्चालनमा आएसँगै यहाँका सञ्चालकहरू खुसी भएका छन्। कोभिडका कारण 11 महिनादेखि होमस्टेहरू बन्द हुँदा सञ्चालकहरू मारमा परेका थिए। होमस्टे सञ्चालनमा नआउँदा अन्य आयस्रोत नहुनेलाई घर व्यवहार चलाउन गाह्रो भएको बताउँदै र अब होमस्टे सञ्चालनमा आएसँगै खुसी लागेको माया गुरुङको भनाइ छ। होमस्टे सुरु गरेको त अब धेरै वर्ष भयो, अहिले 15-20 भयो अनि अस्ति यो लकडाउन अब कोरोनाले गर्दाखेरि बन्द गरियो। लगभग 1 भनौँ हामीले बन्द गरेको अनि हिजोको मितिबाट सुरु गरिएको छ। अब आवाजावाज पनि बन्द भयो, अब हामीलाई चलाउन नि गाह्रै भयो। अब एउटा कुराले हिसाबले गर्ने हो भने त हाम्रो अब जागिर पेन्सन नहुनेलाई यहीबाट गुजारो चलिरहेको थियो। अहिले अब हिजोबाट खोल्दा धेरै खुसी लागेको छ। कोरोना महामारीले ठप्प भएको पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेको छ। स्याङ्जामा सञ्चालन भएका होमस्टेहरूमा विविधता छ। यहाँका होमस्टेहरूमा आत्मीयता र सरसफाई, कृषि, प्याराग्लाइडिङ, क्यानोनिङ र स्टिमर लगायतका विविधतासँग जोडेर सञ्चालनमा ल्याइएको होमस्टे सङ्घ स्याङ्जाका अध्यक्ष मोहन खनालको भनाइ छ। विभिन्न विविधताहरू छ है होमस्टेमा, सबै एउटा होमस्टेमा गएपछि एउटा विशेषता छ, अर्को होमस्टेमा अर्को विशेषता छ। जस्तै हामी सिरुबारीमा यो विशेष गरी आतिथ्यता र यो सरसफाइको कुरा गऱ्यौँ। सुन्तलाबारीमा गयौँ भने हामी सुन्तलाहरू चाहिँ हामीले ठ्याक्क झ्यालबाटै ट्याक्क टिपेर खान सक्छौँ, जबकि त्यहाँ एउटा हाम्रो साहसिक एडभेन्चर जोडिएको छ क्यानोनिङ। त्यहाँ गएर हामीले
एडभेन्चर पनि गर्न सक्छौँ. सोरेकमा गयौँ भने हामीले प्याराग्लाइडिङ गर्न सक्छौँ. अब हामी पिँढी खोला अथवा सेदी पनि गयौँ भने स्टिमरमा चढ्न सक्छौँ. यस्ता विविधताहरूलाई जोडेर र अझै पनि अन्य विविधताहरूको हामी पहिचान गर्दै खोज गर्दै हामीले एक्सप्लोरेसन गर्ने क्रममा छौँ. स्याङ्जामा अधिकांश होमस्टे गुरुङ र मगर समुदायबाट सञ्चालित छन्. स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङको पहलमा सुरु गरेको होमस्टे अहिले देशभरका घरवास कार्यक्रमको अभिभावक बन्न पुगेको छ. नेपालका ग्रामीण भेगमा सञ्चारमा आएका यस्ता होम स्टेहरूले ग्रामीण क्षेत्रको बसाइ सराई केही हदसम्म कम हुने देखिन्छ. एबीसी टेलिभिजनका लागि स्याङ्जाबाट शालिग्राम पोखरेलको रिपोर्ट.